की धन बिना को मन किचनको मिठो खालको खाना खाएर मनोरञ्जन गर्ने हाम्रो उद्देश्य हो. अहिले यस गएको सालमा हाम्रो भाइस चेयरम्यान श्री दुर्गबहादुर गुरुङज्यूको मुमाले हामीलाई यस संसारबाट छाडेर जानुभएको छ. उहाँ 100 वर्षको बर्थडे मानेर गएको केही महिना अगाडि उहाँ हामीलाई यस संसारबाट छोडेर जानुभएको छ. उहाँको चिरै शान्तिको लागि प्लस हाम्रो सोटी भैकाजी गुरुङ उहाँ पनि केही हप्ता अगाडि हामीलाई यस संसारबाट छाडेर जानुभएको छ. उहाँ दुईजनाको आत्मा चिरै शान्तिको लागि हामी गाउँले समाजले आज गर्न नसके पनि एक मिनटको मनोधारण गर्ने हाम्रो अध्यक्षज्यूबाट आदेश आएको छ. क्यान यु प्लिज अल स्ट्यान्ड अप फर अ मिनट प्लिज. Thank you. Thank you. Thank you very much, everyone, for your passion.
आदरणीय नेपाल बाटा पालनु भएको सम्पूर्ण पाहुनाहरु र समाजको मुख्य अतिथिजीहरु अनि चेलीबेटी परिवारहरु तथा समाजको मान्यजन व्यक्तिहरु र दाई भाई दिदी बहिनी सोल्टा सोल्टीहरु छोरा छोरीहरु भान्जा भान्जीहरु अनि बुहारीहरु र नाति नातिनीहरु सबैलाई आज हाम्रो विजयपुर डी गाउँले परिवारहरुको तेस्रो म फेरि भन्छु तेस्रो गाउँले भेलामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु हुने सबैलाई स्वागत गर्न पाउँदा म लगाए सम्पूर्ण मेरो कार्य समितिको सदस्य ज्यूहरू लाई धेरै धेरै खुशी लागिरहेको छ र हाम्रो तर्फबाट धन्यवाद साथै आभार प्रकट गर्दछु। अहिलेसम्म हाम्रो विजयपुर डी गाउँको लागि अहिलेसम्म हामीले के गर्यौँ यसको विषयमा सबैलाई म छोटकारीमा जानकारी गर्न चाहन्छु। एक नम्बर सानपानी देवी मन्दिर, सानपानी देवी मन्दिर हामीले रु 34,57,381 रुपियाँ म निर्माण सम्पन्न भएको थियो। हामीहरू बीच कुनै मान्छे नेपाल म जाँदा सानपानी देवी माता पूजा गर्न जान्छ भने मन्दिरको साँचो एउटा सोल्टी स्वर्गबहादुर गुरुङसँग हुन्छ, अर्को चाबी चाहिँ हाम्रो गाउँको चन्द्रदेवी अथवा रामदेवी छेत्रीसँग हुन्छ। पूजा गर्नु पर्यो भने उहाँहरूलाई सम्पर्क राख्यो भने सजिलो हुनेछ। दुई नम्बर डोडा स्कुल, डोडा स्कुलको लागि हामीले रु 364,339 रुपियाँ म फेरि भन्छु 364,339 रुपियाँ डोडा स्कुल बनाउनको लागि हामीले विजयपुर डी गाउँ तमु समाज युकेबाट सहयोग गरेको थियौँ। तिन नम्बर अक्षय कोष, अक्षय कोष रु 310,000 म फेरि भन्छु 310,000 गाउँको अपाङ्गको लागि अक्षय कोष खोलेको छ। अक्षय कोषको पैसा कस्तो मान्छेले पाउने भन्ने नियम मैले हाम्रो समाजको बाइबलमा राखेको थिएँ, सायद सबैले पढ्नुभयो होला। फ्युचरमा हाम्रो विजयपुर डी गाउँ तमु समाज युकेको वेबसाइटमा मैले राख्ने विचार गरेको छु। चार नम्बर चेन सो रुख काट्ने मेसिन, यो रुख काट्ने मेसिन गाउँलेको रिक्वेस्ट मुताबिक हामीले किनेको हो। यो मेसिन, यो रुख काट्ने मेसिन रु 22,000 लगानीमा चारजना मिलेर किनेको थियो। युकेबाट नेपाल भिजिट जाने बेलामा हाम्रो समाजको भाइस प्रेसिडेन्ट सोल्टी दुर्गा गुरुङ, सोल्टी तीर्थ गुरुङ, सोल्टी नरेश गुरुङ अनि म भएर हाम्रो गाउँको लागि किनेको हो। हाम्रो गाउँको लागि कसैले भोलेन्टरी मद्दत गर्न चाहन्छ भने अलवेज हाम्रो समाजबाट वेलकम छ।
अन्तमा छोटी नरेश कहाँ हुनुहुन्छ प्लिज यहाँ आइदिनुहोस् सरी छोटी यहाँ छोटी नरेशलाई डाकेको कारण आजको यस कार्यक्रमको लागि सबै बन्दोबस्त गर्नुहुने हाम्रो छोटी नरेश गुरुङ हुनुहुन्छ त्यसको लागि हामी सम्पूर्ण समाज परिवारबाट प्लिज ठुलो ताली दिनु पर्यो साथैमा समाजका सम्पूर्ण मद्दत दिने दाजुभाइ दिदीबहिनी भान्जा भान्जीहरूलाई पनि मेरो तर्फबाट अग्रिम धेरै धेरै धन्यवाद दिन चाहन्छु राइट अबको समय भनेको हाम्रो मिठो मिठो गफ गरी मनोरञ्जन लिनु होला भन्दै बिदा चाहन्छु साथैमा हाम्रो सानपानी देवी माईले हामी सबैलाई रक्षा गरुन् धन्यवाद रिटायर्ड कर्नल चेत बहादुर गुरुङज्यू एन्ड उहाँको मिसेस हाम्रो डिगाउँको मुख्य बाजेको छोरा हुनुहुन्छ उहाँ अनि बुहारी अगाडि आइदिनु हुन अनुरोध गर्दछु बाजे माई बिग राउन्ड अफ अप्लोज प्लिज थ्याङ्क यू भेरी मच नेक्स्टमा मिस्टर भीमसिंह गुरुङ एन्ड मिसेस तिल कुमारी गुरुङ हाम्रो चेलीबेटीबाट हाम्रो एक्स रिटायर मेजर धनप्रसाद गुरुङ भाइ अनि दिदी पदमशुभ गुरुङ गुरुङज्यूको छोरी जय हुनुहुन्छ यहाँ चिन्नको लागि हाम्रो इन्द्र दाइ हुनुहुन्छ अनि विमर्श दाइ उहाँको दिदी थ्याङ्क यू भेरी मच सर्वप्रथम मिस सोनम गुरुङ हाम्रो छोरी हुन्छ लामा टोल हाम्रो दाई मिस्टर पृथ्वीबहादुर गुरुङ एन्ड मिसेस भाउजू मिसेस इन्द्र कुमारी गुरुङको एक सुपुत्री ग्रेजुएट लास्ट इयरमा ग्रेजुएट गरेको छ गर्दा उहाँले हाम्रो समाजलाई डोनेट गर्नुभएको छ उहाँको लागि वान्स अगेन बिग राउन्ड अफ अप्लोज प्लिज नेक्स्टमा ग्रेजुएसन गर्नेमा मिसेस प्रीति गुरुङ ग्रेजुएटेड उहाँ चाहिँ हाम्रो मेम्बर वाइफ अफ मिस्टर प्रदीप गुरुङ हुनुहुन्छ उहाँले डिग्री अफ ब्याचलर अफ नर्सिङ फ्रम युनिभर्सिटी अफ काठमाडौँ नेपाल उहाँ अगाडि आएर हाम्रो चेयरम्यानज्यूको हातबाट खाता लगाइदिनु हुन अनुरोध गर्दछु उहाँले हाम्रो समाजलाई 150 पाउन्ड दिएर मद्दत गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद प्लिज गिभ अ राउन्ड अफ अप्लोज प्लिज म अलिक छिटो छिटो जाँदैछु यो अलिकति लामो जस्तो लाग्यो गर्दा एकदम रसमो छु गर्दा माफ गर्नु होला राइट लेडिज एन्ड जेन्टलमेन नेक्स्ट वान मिस्टर केविन गुरुङ सन अफ मिस्टर नरेश गुरुङ एन्ड भाउजी शोभा गुरुङ हाम्रो लामा घर कान्छा बाबाको नाति जेठो नाति graduated degree of computer science engineering in 2019 from university of Essex big round of applause please wa kevin babu le hamro samaj lai 150 diera madad garnu bhako cha thank you very much next ma mr naren gurung
son of Narayan Gurung and Mrs. Bhaimati Gurung. Hamra Matalaga Soldi Narayan ko chhora graduated BA Honors of Accounting and Finance from University of Southampton. Wale pani 150 diera hamro samaj lai madad garnu bhayeko cha. Big round of applause please. Thank you very much. Next, Miss Asta Gurung, daughter of Vice Chairman Durga Bahadur and Mrs. Kamala Gurung, Chaubara. Graduated degree of Bachelor of Nursing from University of South Wales in 1991. Waha chai ya, aunu bhayeko chaina hola. Garda. राइट उहाँ दुःखमा परेको कारणले गर्दा आउन सक्नु भएको छैन जे होस् उहाँ छोरीले पनि हाम्रो समाजलाई 150 फोन दिएर हाम्रो समाजलाई मद्दत गर्नुभएको छ उहाँ आउन नआउनु भए पनि उहाँको नाममा एकपल्ट ताली बजाइदिनु हुन अनुरोध गर्छु थ्याङ्क यू भेरी मच नेक्स्टमा मिसेस मोनिका गुरुङ डटर अफ Mr. Thambadur and Baini Taradevi Gurung, Batamani Toll, graduated degree of BA Honours of Accounting and Finance from University of West London. Ra, Wako Feri, Biba Pani Bhayeko Karanle Garda, Wako Biba, Gayeko Salma, Dr. Pradeep Gurung, Babusama Bhayeko Cha, Wale, Wako Khushiyali Ma, Hamilai, Graduation Plus, Biba ko तर्फबाट 505 फोन दिनुभएको छ उहाँ दुईजना यहाँ आएर हाम्रो चेयरम्यानजीको बाहुलीबाट खाता लगाइदिनु हुन अनुरोध गर्दछु प्लिज गिभ बिग राउन्ड अफ एप्लोज फर द डाक्टर प्रदीप एन्ड छोरी मनिका गुरुङ आई बिग योर पार्डन सन्दीप नट प्रदीप I beg your pardon, Sandeep Gurung, Mrs. Monica Gurung and Ms. Dr. Sandeep Gurung. Next one, Dr. Romila Gurung. Daughter of late Ram Bahadur Gurung, guest from Nepal. Dr. Romila Gurung, guest from Nepal, daughter of late Ram Bahadur Gurung. Yeah, I didn't know that. Wow, bro, a Gaule party, ma, I didn't know about my father. There is a done about. Please give rounds of applause, please. New member, Mr. Binam Gurung and Mrs. Mamita Gurung. Please come to the stage. Thank you very much. Thank you very much. Right, ladies and gentlemen. Hamro dajubhai didi bhaini. Maile pahile pani hamro adhyaksha Indra Bahadur Bahugula maile bhaneko thie. सायद उहाँले के अरे भन्नुभयो साने पानी माताको जो कार्यक्रम गर्नुभयो उहाँ एकदम बर्फको टाइममा धुमधाम पानी परेको थियो त्यस्तो अवस्थामा पनि हामीले गएर गऱ्यौँ नगरेको होइन हामी गऱ्यौँ उहाँहरूको सक्रियले जाने गर्दाखेरि उहाँलाई टाइम थिएन हामीले एक प्रकारले चाहन्थ्यौँ कि हिउँदको टाइममा गऱ्यो भने धुमधामसँग एकदम राम्रो तरिकाले गरौँ होला भन्ने हाम्रो इच्छा थियो तर उहाँको टाइम नहुनाले र हामीले बर्खामा पानी पर्दा पर्दा पनि त्यस अवस्थामा हामीले यति राम्रोसँग गर्नुभयो र त्यहाँ मैले हाम्रो यहाँको दिदीबहिनी दाजुभाइहरूको सबैको नाम कति राम्रो सुन्दर अक्षरमा लेखिएको छ त्यहाँ यो दिदीबहिनी दाजुभाइले यसरी माया गरेर सानेपानी देवताको चाहिँ संरक्षण गर्नलाई यस्तो बनाएको भनेर त्यहाँ लेखेर राखेको छ तपाईँहरू जाँदाखेरि सबैले देखिसक्नुभयो होला फेरि पनि देख्न सक्नुहुन्छ सिर्फ त्यहाँ एउटा कुरा के भएन भने गाउँदेखि अलिक टाढा पऱ्यो र
यदि गाउँको नजिक भएको भए 24 घण्टा जस्तो हामीले खुला राखेर जो भी धर्मात्माहरू हुनुहुन्छ उहाँहरू गएर के अरे पूजाआजा गरेर आउन सक्नुहुन्थ्यो तर यस अवस्थामा के भएछ भने अलिक टाढा पऱ्यो त्यस कारणले त्यसलाई खुला राखेर राख्नु भएन र अलिकति त्यो मात्रै उजालमा परेको छ नत्र भने सम्पूर्ण सबै चिजहरू एकदम राम्रो छ कस्तो राम्रो मन्दिर बनाएको छ गएर हेर्नुहोस् हामी सबै कि गाउँको मान्छेहरू कसैले कसैलाई चिने होला कसैले कसैलाई चिनेन होला तर यस्तो भेलामा के मैले उहाँतिर पनि भन्दै रहन्छु आफ्नो आफ्नो ग्रुप बस्ने होइन यस्तो भेलामा जानियो एक दुसरामा भेल मेलमिलाप गर्ने हो एक दुसरालाई चिन्ह परिचय गर्ने हो त्यो सबभन्दा राम्रो मलाई लाग्छ त्यस कारणले म यहाँहरूलाई र मेरो मिसेस र मेरो छोरी ज्वाइँ र हाम्रो तर्फबाट तपाईँहरूलाई यति राम्रो चाहिँ बन्दोबस्त गरेर हामीलाई यहाँ आज यो अपर्च्युनिटी दिनुभयो तपाईँहरूको यो फेस्टिभल अटेन्ड गर्नलाई त्यसको लागि म सहस्र धन्यवाद टक्राउँदै म यहाँहरूसँग बिदा चाहन्छु धन्यवाद
एनी लाइन को फर्स्ट गोटी आयो फर्स्ट नंबर मंदिर तेरा हाल सब यो वाइन खा माइन न खा छेर छे छठी सिक्स एंड सिक्स सिक्सटी सिक्स ल वहाँ भाजी ने फर्स्ट प्राइज फर्स्ट गेम को फर्स्ट प्राइज पाउनु भयो गर्दाखेरि 45 pounds. अब अर्कोलाई चान्स दिनुहोस् है भान्जी. यो सेकेन्ड प्राइज पनि हाम्रो छोरीले कति पो छ हौ 45 pounds. वेल डन. ल हजुर 45 pounds गए पनि अझै पनि छ है हजुर 55 pounds. ल त हजुर अब चाहिँ तपाईँले च्यालेन्ज हुन्छ है हजुर. ल हजुर फुल हाउसको चाहिँ यहाँ हाम्रो भान्जाले 55 pounds. वेल डन. ओके ल हजुर. I'm not going to
मैले म अन्तिम गीत है तपाईँको लागि गणपति बजाइदिनुहोस् यो छमाकै साझामा राख्छु तिमीलाई यो दिलको माझमा घर सुन्नुभन्दा मलाई गाउँदा धेरै थकै लाग्यो तपाईँ गाइदिए नाच्दैको भए अझै मलाई थकै लाग्थेन होला होइन त्यसैले
अमले जति गीत गाए तपाईले सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अब भने अब रहेको प्रोग्राम चलाउनको लागि हाम्रो आदरणीय दाइलाई म स्टेजमा अनुरोध गर्दै म चाहिँ बिदा हुन चाहन्छु अर्थ धन्यवाद हजुरलाई चाहिँ थ्यांक यू भेरी मच अनि हाम्रो आउने सालको कार्यक्रममा पनि भाइले फेरि हामी ढाक्ने कोसिसमा हुन्छु किप इन टच है भाइ मिस्टर नरेश कुमार गुरुङज्यू र उहाँको टिम आएर यस राफल ड्रको कार्यक्रम चलाउनको लागि स्टेजमा आइदिनु होला थ्याङ्क यू भेरी मच इन्टरटेनमेन्ट नै भन्नु पऱ्यो यसमा जुन चाहिँ हामीले एउटा सानो राइफल ड्र राखिएको छ अनि योभन्दा पहिला तपाईँहरूलाई हामीले नम्बर टिकट बाँडेको छ त्यो टिकट चाहिँ तपाईँहरूले तपाईँको अगाडि राख्नुहोस् ल त मैले एउटा कुरा भाग्यमानीको नम्बर आयो लकी नम्बर ल राजा एउटा दिनुहोस् मैले भने नि हजुर सानो छ महँगो छ है हजुर ल हजुर राजा 779 छ एक्ज्याक्टली मैले तपाईँहरूलाई अघि नै भनिसकेँ रुमाल जस्तो छ तर नानी अहिले नभएर घर घर पर्ने है त्यो मामाले यहाँ के भन्यो भने भन्नुपर्छ क्या राजा के हो नै छ त्यो त माफ गर्नु हो सबै नदेख्नु म यो चाहिँ देख्ने परेछ कि Seven eight one. अरे राजा के भन्छ त यो भित्र चल्ने कुरो छ क्या हो ल नानी ल पढ्ने चाहिँ खुसी भयो नपढ्ने चाहिँ अब अलिक मलाई सराबी होला जे भयो पनि अब हामी चाहिँ अब नेक्स्ट स्टेप चाहिँ उफ्रिने भन्थ्यौ नि मसिताई मनको साइनो जोडी छौ कोसिताई जुनी काट्छु भन्थ्यौ नि मसिताई मनको साइनो जोडी छौ कोसिताई